नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर यु युट्युब च्यानलमा। सदाझै आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा फेसबुकमा भएको मार्केट प्लेसबाट तपाईले कुनै पनि सामानहरु सेल गर्न चाहनुहुन्छ, तर तपाईको फेसबुकमा भएको कुनै पनि फ्रेन्ड्सहरुलाई देखाउन चाहनुहुन्न, अर्थात हाइड भएर तपाईले सेल गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा कसरी सेल गर्ने भन्ने बारेमा बताउने छु साथीहरु। तपाईले कुनै पनि फेक अकाउन्ट क्रिएट गरेर तपाईले सेल गरिरहनु पर्दैन साथीहरु। आजको भिडियोमा तपाईलाई सजिलैसँग आफ्नो फेसबुकमा भएको फ्रेन्ड्सहरुलाई हाइड भएर तपाईले सजिलैसँग आफ्नो सामान चाहिँ सेल गर्न सक्नुहुनेछ साथीहरु। यदि तपाई पनि यो ट्रिक एन्ड टिप्स जान्न चाहनुहुन्छ भने साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि यस्तो युजफुल ट्रिक एन्ड टिप्सहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरु सब्स्क्राइब गरिदिनु होला। अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। यदि साथीहरु यो ट्रिकलाई फलो गर्न चाहनुहुन्छ भने साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्दै सुरु गरौँ। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको फेसबुकलाई खोल्नु होला साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यदि तपाईको मोबाइलमा सर्टकट बारमा मार्केट प्लेस आएको छैन भने साथीहरु सिम्पली तपाई जानुपर्ने हुन्छ ट्रिपल डटमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ मार्केट प्लेस, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सेल भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली सेलमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईले चारवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईको कुन क्याटेगोरीमा पर्दछ साथीहरु त्यो सिम्पली सिलेक्ट गरिदिनु होला। यसरी टच गरिसकेपछि अर्थात सिलेक्ट गरिसकेपछि सबैभन्दा फर्स्टमा तपाईले एड फोटो भनेर देख्न सक्नुहुन्छ। तपाईले 10 वटा फोटोसम्म एड गर्न सक्नुहुन्छ, सिम्पली एड फोटोमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईले अलरेडी क्लिक गरेर राख्नु भएको छ भने फोटोलाई सिलेक्ट गरिदिनु होला। यदि छैन भने क्यामेरामा गएर तपाईले फोटो पनि खिच्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा टच गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ भनेको छ टाइटल, सिम्पली टाइटलमा चाहिँ तपाईले केही टाइटल राख्दिनु होला। जस्तै म राख्दिन्छु साथीहरु मेरो मोबाइलको ब्रान्ड नेम राख्दिन्छु, जस्तै रेडमी। यसरी लेखिसकेपछि साथीहरु प्राइस भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली प्राइसमा टच गरिदिनु होला। त्यसपछि तपाईको प्राइस राख्दिनु होला, जस्तै म राख्दिन्छु। यसरी राखिसकेपछि एउटा कुरा भन्न चाहन्छु साथीहरु, यहाँ प्राइसमा चाहिँ नेपाली रु भनेर आएको छ साथीहरु। यदि तपाईकोमा डलर आएको छ भने त्यस्तो अवस्थामा तपाईले साथीहरु सिम्पली नोटिफिकेसन बारमा गएर तपाईले यो यहाँ देख्न सक्नुहुन्छ लोकेसनलाई अन गरिदिनु भयो भने अटोमेटिक रूपमा चेन्ज हुन्छ, अर्थात नेपाली रुमा आउँछ। त्यसपछि साथीहरु क्याटेगोरीमा तपाईले टच गरिदिनु होला। त्यसपछि मेरो अलरेडी आइसकेको छ, तपाईको ब्रान्ड चाहिँ के हो त्यो सिम्पली राख्दिनु होला साथीहरु, अर्थात तपाईको क्याटेगोरी के हो त्यो सिलेक्ट गरिदिनु होला। त्यसपछि कन्डिसनमा टच गरिदिनु होला साथीहरु। त्यसपछि तपाईको कन्डिसन अर्थात तपाईले सेल गर्न चाहनु भएको सामानको चाहिँ कन्डिसन कस्तो छ सिम्पली सेलेक्ट गरिदिनु होला। यसरी सेलेक्ट गरिसकेपछि डिस्क्रिप्सन भनेको छ साथीहरु, डिस्क्रिप्सनमा तपाईले सेल गर्न चाहनु भएको आइटमको डिस्क्रिप्सन राखिदिनु होला। यसरी राखिसकेपछि साथीहरु त यहाँ भनेको छ साथीहरु लिस्टिङ अप्सन भन्दा तलतिर देख्न सक्नुहुन्छ साथीहरु हाइड फ्रम फ्रेन्ड्स भनेर देख्न सक्नुहुन्छ। यदि साथीहरु तपाईले सेल गर्नु चाहनु भएको सामान चाहिँ तपाईले आफ्नो फेसबुकमा भएको फ्रेन्ड्सहरुलाई देखाउन चाहनुहुन्न, अर्थात हाइड गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा सिम्पली यसलाई अन गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ पब्लिश भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली पब्लिशमा टच गरिदिनु होला। त्यसपछि साथीहरु तपाईले पब्लिश गरिसकेपछि तपाईले सेल गर्न चाहनु भएको आइटम चाहिँ रिभ्यूमा जान्छ साथीहरु। यसरी साथीहरु तपाईको रिभ्यूमा गइसकेपछि साथीहरु केही समय पछाडी तपाईको भेरिफाई गरिदिनेछ साथीहरु। फेसबुकले भेरिफाई भइसकेपछि तपाईलाई एउटा नोटिफिकेसन आउनेछ साथीहरु। त्यसपछि साथीहरु तपाईले देख्न सक्नुहुनेछ साथीहरु तपाईको अलरेडी भेरिफाई भइसकेको छ भनेर आउनेछ नोटिफिकेसन साथीहरु। त्यसपछि यदि साथीहरु तपाईले कुनै पनि आइटमलाई चाहिँ सेल गरिसक्नु भयो भने साथीहरु त्यस्तो अवस्थामा तपाई जानुपर्ने हुन्छ, सिम्पली ट्रिपल डटमा देख्न सक्नुहुन्छ, सिम्पली ट्रिपल डटमा टच गरिदिनु होला साथीहरु। त्यसपछि त्यही सेम प्रोसेस हो साथीहरु, मार्केट प्लेसमा जानु होला। मार्केट प्लेसमा गइसकेपछि यहाँ तपाईको प्रोफाइलको आइकन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ यो लिस्टिङ भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु यदि तपाईले अलरेडी सेल गरिसक्नु भएको छ भने साथीहरु यहाँ नजिक देख्न सक्नुहुन्छ मार्क एज सोल्ड भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरेर सोल्ड गरिसक्यो अर्थात बेचिसक्यो भनेर तपाईले मार्क पनि लाउन सक्नुहुन्छ। यदि तपाई डिलिट गर्न चाहनुहुन्छ भने सिम्पली यहाँ देख्न सक्नुहुन्छ ट्रिपल डट, सिम्पली ट्रिपल डटमा टच गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ डिलिट लिस्टिङ भनेर देख्न सक्नुहुन्छ, डिलिटमा गएर पनि तपाईले डिलिट गर्न सक्नुहुन्छ। सिम्पली म मार्क एज सोल्डमा टच गरिदिन्छु।
यस्तो तरिकाले साथीहरू तपाईले सजिलैसँग फेसबुकबाट आफ्नो फेसबुकमा भएको फ्रेन्ड्सहरूलाई नदेखाइकन अर्थात् हाइड गरेर सजिलैसँग सेल गर्न सक्नुहुनेछ साथीहरू। तपाईले फेक आइडी अकाउन्ट क्रिएट गर्न जरुरी छैन साथीहरू। यस्तो सजिलैसँग तपाईले सेल गर्न सक्नुहुनेछ यस्तो तरिकाले। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला साथीहरू। अनि आगामी दिनहरुमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ साथीहरू त्यो पनि कमेन्टमा अवश्य लेखिदिनु होला। अनि यस्तै युजफुल ट्रिक एन्ड टिप्सको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाइ बाइ।